भिडियो बनाउनु मात्रै हो, भ्युज आउँदैन हैन बुढी? मिठो मिठो खायो, कमाएको पैसा भरि युट्युबको भयो बुढी हैन? बाबा युट्युबले धेरै पैसा खाइदियो हामीलाई। गएन भनेको 7-8 लाख बढी गयो हैन? एक वर्षभरि कमाएको पैसा त गयो सबै। युट्युब पाल्न नसकिने भयो के? छोरी पाल्नु हुने हो कि युट्युब पाल्नु हुने हो कि? गाह्रो भइगयो यार, समस्या भइगयो। हे भगवान, मान्छे भित्रै जति खायो भने त्यो हाम्रो त बेइज्जत भए दुनियाँले देखिन यस्तो लाजहरकिन खाएपछि या ठिक्क भएर हिँड्लाको रहन्छ भन्ने हम। कोही पनि होइन भन्दा किन भन्दैन न? गीत गाउने मान्छे अगाडि दिनका 1 लाख भ्युज गरिदिनु पाए हाम्रा। तपाईले केही सोच त बेलेन चलाउने सोच देख्नाले पनि यस्तो भयो कि खुच्चाउ। अब जे भयो भयो, भगवानकै हातमा छ बुढी। तपाईँ भगवान कमाउने गुमाउने खा भगवान भन्दा न। काममा सफलता हुने विफल हुने भगवानकै हातमा छ यार। अघि पछि भगवान सम्झनुहुन्छ कि? बाहिर मैले भगवान सम्झेको छ भनेर पुरानो कुल हाल्दै हिँड्दै त यार। हेलो नमस्ते, आज पनि तपाईँहरूको माझ फेरको नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ हामी बुढाबुढी हजुर है। भिडियो बनाउनु मात्रै हो, भ्युज आउँदैन हैन बुढी? खाली खर्च मात्रै हजुर। आजको भिडियो रहेको छ हजुर, यो चाहिँ मटन चाउमिन हजुर है। मटन भन्दा पनि यो भित्र के भन्छ बुढी? भुटन के? भुटन चाउमिन एकदम स्पेसल बनाएको हजुर है। अनि साथमा रहेको छ चिकन मोमो रहेको छ हजुर। त्यसपछि रहेको छ एकदम स्पाइसी चटनी रहेको छ, बुढीसँग सेम छ। अनि सलादमा चाहिँ काँक्रा रहेको छ हजुर है। अनि अलिकति यो हरियो धनिया पनि रहेको छ हजुर। अनि साथमा चिसो पानी। आज चाहिँ बुढाबुढीको मिठो मिठो गफमा मजाले मुकबाङ हुन्छ हजुर। भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर। अब ढुङ्गा पनि तातो होइन बुढी? मस्त भोक लागेको छ। धनिया चाहिँ यता राखौँ, पानी चाहिँ यता राखौँ, मजाले खानुपर्छ ल सलाद। सुरु गरौँ त बुढी? म त मोमो खान्छु है। ल फर्स्ट बाइट खाएँ हजुर है। मिठो मिठो खायो, कमाएको पैसा भरि युट्युबको भयो बुढी होइन? बाबा युट्युबले धेरै पैसा खाइदियो हामीलाई। कमसेकम केही गएन भनेको 7-8 लाख बढी गयो होइन? 10 लाख जति गयो। एक वर्षभरि कमाएको पैसा त गयो सबै। अब 3 वर्ष हुन लाग्यो क्या भिडियो बनाउन लाग्यो। मजाको भयो होइन बुढी? मिठो छ? मिठो छ। एक त भ्युज आएन, एक मिठो मिठो खाएर हामी मोटा हुनु पनि कि बुढी, समस्या त्यो पनि भयो होइन? धेरै मोटा आयो नि क्या ठिकै शरीरको। हुन्छ ठिकै हो, हाम्रो लागि ठिकै छ होइन? वाउ भुटन के चाउमिन पनि 1 केजी हो बुढी हेऱ्यो। आज भोक पनि खतरा लाग्यो क्या। मटन चाउमिन, चिकन मोमो, अलिकति शीतल हुने काँक्रा। मासु बिनाको त खाना नहुने भयो कहिले होइन? अब युट्युबका दाजुभाइ सपोर्ट गर्दैनन्। जति राम्रो भिडियो बनाए पनि होइन भ्युज आउँदै आउने क्या। पानी आयो बुढी आरामा। आउँदिनु बाढी लाग्छ। वाउ
मान्छेले युट्युबबाट कत्रो कत्रो कमाएर है हाम्रो त कहिले पर्दैन हुँदैन हँ त्यही भएर त मैले छोडिदिनु भन्छु त छोड्यो भने धेरै पैसा डुबाइसक्यो त हामीले अझ धेरै डुबेको भने अझ कति डुब्छ हेर्दै राख्नु होला नि अझ कति डुब्ने हो दिनको 1000 रुपियाँ खर्च गरेँ 30,000 महिनामा डेङ्गा डेङ्गे खर्च त ओभरटेकै है हँ ओभरटेक थाहा पाइकन किन बनाउनु पर्दो रहेछ युट्युब पाल्न नसकिने भयो क्या छोरी पाल्नु हुने हो कि युट्युब पाल्नु हुने हो कि आफू काम केही नर्ने कहाँबाट हुन खानु गाह्रो भइगयो यार समस्या भइगयो हे भगवान् एक दिनमा हालेको भिडियो होइन 30-40-50,000 भ्युज आए पनि अलिअलि खर्च उठिहाल्थ्यो क्या 10,000 आउनु पाए त कति काफी हुने थियो खर्च पनि नउठ्ने भयो त हौ मिठो मिठो खाने सारा मात्रै भयो क्या खोइ कतामा खानु हुने हो कतामा खानु हुने हो होला नि मान्छे भित्रै जति खायो भने नि हाम्रो त बेजे दबे दुनियाँले देखिन यस्तो लाजर्किन खाएपछि या ठिक्क भएर हिँड्लागेर आउँछ भन्ने कोही भन्ने होइन भन्दा किन भन्दैन न मिठो मिठो खास या यस्तरी खाइकन कोही बरु ऋण तिर्नु हो भन न मिठो मिठो खाए ठिक्कै भयो भन्ने पनि धेरै हुँदैन किन नभन न भाइ मान्छेले हप्ता दिनमा खाएको कस्तो हुँदै डेली यस्तरी थोरै हुन खाने गीत जमाउने मान्छे अगाडि दिनका 1 लाख भ्युज गरिदिनु पाए हाम्रा होइन तपाईँले केही सोच त बेलेन्स चलाउने सोच देख्नाले पनि यस्तो भयो कि खुच्चाउँ सोच त ठुलो लाग्ने त यार ठुलो सोच राख्ने मान्छे कहिले गर्दैन थाहा छ कि नै अनि ओहो अब जे भयो अब भगवानको हातमा छ सबै भगवानकै हातमा छ बुढी तपाईँ भगवान कमाउने गुमाउने खा भगवान भन्दा न काममा सफलता हुने विफल हुने भगवानकै हातमा छ यार अघि पछि भगवान सम्झाउनुहुन्छ कि सम्झ्दैन मनभित्र त हजारचोटि सम्झाउँछ यार बाहिर मैले भगवान सम्झाएको छ भनेर कुरोमा कुल्ला हाल्दै हिँड्दै त यार मान्छेको व्यवहार तपाईँ थाहा भयो मनभित्र हुन्छ नि भगवान मनभित्र हुँदा अनि देउता मनभित्र हुने भए मनभित्र देउता हुँदा भए मान्छे ठाउँ ठाउँ पुज्न किन जाँदा हुन्छ अब त्यो पुज्ने त एउटा बाटो बनायो हो क्या बाटो न खाइयो बुढी 1 केजी चाउन सधैँ खाना चाहिँ थाहा मजाले खायो क्या
मोमो खाऊ पेट भरियो एउटा अर्डर हाल्छ क्या भयो के पेट भरियो लास्ट एउटा क्या ओके हजुर कुरा गर्दा गर्दै हजुर यो खाएको थाहै भएन हजुर होइन सकेको थाहा भएन टन्नै खायो कि भिडियोमा एकदम मजा आयो हजुर आजको भिडियो यति नै रहेको छ फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ तबसम्मको लागि बाई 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 बाई